नमस्कार प्राइम समाचारमा स्वागत छ म दृष्टिवाणी धिताल म संगीता कटुवाल सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट सिंहदरबार भित्र कोठै पिछे मन्त्रालय भए पनि काम शून्य आफूले सम्हालेको मन्त्रालयको कामका बारेमा मन्त्रीहरू नाजवाब नेता कार्यकर्ता भेट्नमै सीमित केन्द्रीय समिति बैठकपछि पनि काङ्ग्रेसमा देखिएन रूपान्तरणको छनक वार्षिक कार्य योजना अनुसार चल्न देउबालाई दबाव विधानको पालना हुनेमा आशंका एक सय चौतिस वर्ष पुरानो वीर अस्पताल अस्त व्यस्त उपचारमा लापरवाही हुने क्रम रोकिएन सामान्य शल्यक्रियाका लागि महिनाौ पर्खनु पर्ने बाध्यता उपकरणको अभाव सैनिक विद्रोहमा अपदस्थ नेत्री सोचिलाई सरकारी आवासमा सारियो तल्लो सदनका सभामुख म्याटले गरे भेटवार्ता स्वास्थ्य अवस्थालाई लिएर विश्व समुदायको चिन्ता र उन्नाइसौं एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा तीन चुनाव खेलाडी लामो समयपछि राष्ट्रिय टोलीमा पुनरागमन अब प्राइम समाचार विस्तारमा मुख्य प्रशासनिक केन्द्र सिंहदरबारबाट नै देश चलिरहेको छ एउटा बाहेक सबै मन्त्रालय सिंहदरबारभित्रै छन् कोठै वृक्ष मन्त्रालयको कार्य कक्ष छ तर तिनै मन्त्रीहरूको काम भने खासै प्रभावकारी देखिँदैन कतिपय मन्त्रीहरू त सामान्य प्रश्न गर्दा पनि झोकिएर जवाफ दिने र जवाफ दिनै नपरे हुन्थ्यो जस्तो गर्छन् आज हामी सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयमा आएका छौँ र हामी यहाँका मन्त्रीज्यूहरू सचिवजीवहरू कहाँ हुनुहुन्छ उहाँको कार्यकक्षतर्फ का चाहिँ हामी केन्द्रित हुन चाहन्छौँ धेरैजसो मन्त्रालयमा चाहिँ यहाँका मन्त्रीज्यूहरू सचिवजीवहरू भेटाउन पाइँदैन र तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा माननीय अमललाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय उहाँको नेमप्लेट राखिएको छ यहाँ नेम लेखिएको छ बाहिर यो यो मन्त्रालयको मात्रै दृश्य होइन सिंहमा दरबारका हरेक जसो सबै मन्त्रालयमा यही दृश्य देख्न पाइन्छ मन्त्रालय पुरै खाली रहेछ कहाँ <gitto> <शार नहीं नहीं। laughs> खाली छ तरि हराउँछ कोटा तयार अरू मन्त्रालय त त्यहाँ बुझ्नु पऱ्यो नि भाइ अहिले सबैको मन्त्रालयको मैले थाहा पाउँछु त खाली नहुनु पर्ने हो त्यो के भएको छ हामी बुझ्छौँ है अब चाहिँ मन्त्रालय चाहिँ एकदमै सर्कुलर हुन्छ जनताको पक्षमा हुन्छ भने तर जनताहरू चाहिँ भेट्नै नपाउने मन्त्रीजीहरूलाई यहाँका सचिवजीहरूलाई किन यस्तो यस्तो हुन्छ जनताहरूले मन्त्रीजी सचिव सबैलाई भेट्न पाउँछन् तर निश्चित रुटिन हुन्छ होइन मन्त्रालयको काम पनि गर्नुपर्छ मन्त्रालयको आन्तरिक काम यहाँको मिटिङ होइन हामीले केही निर्णय गर्नुपर्ने हुन्छ त्यो भएर मन्त्रालयको आफ्नो आफ्नो प्रशासनिक काम पनि हुन्छ त्यो काम गर्ने समय पनि दिनुपर्ने हुन्छ अनि हामीले सामान्यतया डेढ दुई बजे पछाडि सबैलाई भेट्ने मिलाएकै छौँ यति बेला हामी कानुनको रक्षा गर्ने मन्त्रालय कानुन मन्त्रालयमा आएका छौँ र मन्त्रीजी हुनुहुन्छ धनराज गुरुङ आज हामी उहाँको निजी सचिवालयतर्फ जान चाहन्छौँ र त्यहाँ को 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 हुनुहुन्छ मन्त्रीजी हुनुहुन्छ कि नै सचिवजी हुनुहुन्छ कि नै भनेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मन्त्रीजी हुनुहुन्छ धनराज गुरुङ उहाँको कार्यकक्षतर्फ हामी चाहिँ केन्द्रित हुन चाहन्छौँ पछिल्लो समय सीमा दरबारमा अधिकांश मन्त्रीज्यूहरूलाई भेट्न पाइँदैन अधिकांश मन्त्रालयहरू खाल्ने छन् कानुनको रखवाला कानुनको रक्षा गर्ने जनतालाई नयाँको महसुस गराउने मन्त्रालयको अवस्था छ के छ त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ माननीय धनराज गुरुङ कानुन ने तथा संसदीय मामिला मन्त्री उहाँ पनि आफ्नो कार्यकक्षमा हुनुहुन्न उहाँ पनि मन्त्रालयदेखि बाहिर हुनुहुन्छ यो जहाँ चाहिँ सिमेन्दरबारका हरेक मन्त्रालयमा देखिने दृश्य भइसकेको छ सडकका कुराहरू पूर्वाधारका कुराहरू केही अन्य मन्त्रालयले पनि साझेदारीलेला तर अस्ति भर्खर एउटा चाहिँ बालक सानो खोल्सामा परेर अहिलेसम्म कहाँ छ भेटिन सकिरहेको छैन त्यसमा त्यो संरचना निर्माणमा तपाईँको मन्त्रालय लगायतका धेरै मन्त्रालयहरूको भूमिका छ अहिले चाहिँ किन यो चाहिँ पूर्वाधारहरूको कुरामा चाहिँ सरकारले अलिकति व्यवस्थित रूपमा काम गर्न सकेको अझै भन्दा तपाईँको मन्त्रालयले किन काम गर्न सक्यो यो अस्ति भर्खर सामाखुसीमा एउटा बच्चा सानो सामाखुसीमा चाहिँ एउटा बालक चाहिँ सानो त्यो खोल्सामा गएर चाहिँ ऊ अहिलेसम्म बेपत्ता छ रेकर्ड न पत्रकारको पनि धर्म छ एकछिन विषयवस्तु त स्पष्ट विषयवस्तु चाहिँ के भन्दाखेरि मन्त्रीज्यू सामाखुसीमा एउटा त्यो सामाखुसीमा एकजना बालक अस्ति पानी परेको दिन गत बिहिबार ऊ चाहिँ खोल्साबाट मिस्टेकली खस्दाखेरि ऊ अहिलेसम्म बेपत्ता छ ती ती खोल्साहरू त्यस्ता करिडरका सडकहरूमा ता बारहरू अहिलेसम्म आउन सकेनन् यस्तो किन सडकहरू पटक पटक खनिन्छन् ढल पटक पटक बनाइन्छ यस्तो किन यही प्रश्न छोटो यो सबै ठाउँको संरचना बनाउने भने त अहिले त्यो स्थानीय तहको सरकारले गर्ने हो नि त <laughs> मन्त्रालयका सचिवदेखि मन्त्रालयका मन्त्रीज्यूलाई माननीयज्यूलाई भेट्नको लागि सधैँ नै यसरी सर्वसाधारणहरू बसिरहेका हुन्छन् तर उनीहरूलाई भेट्न निकै मुस्किल छ मानौ कि अदृश्य भगवान सर बनिसकेका छन् हाम्रा मन्त्रीहरू तर जनतालाई सर्कुलरको सेवा सुविधा दिने बताउँछन् तर त्यो भनाइमा मात्रै सीमित भएको छ नीति तथा कार्यक्रममा मात्रै सीमित भएको छ वास्तविकता हेर्ने भने सधैँ यसरी नै पर्खिनुपर्छ भेटाउन त एकादशको कथा जस्तै बनिरहेको छ म गएको थियो खानेपानीको मन्त्रीसँग भेट्न गएको थियो अनि एउटा खानेपानीको मैले भने कि हाम्रो गाउँमा धारा छैन खानेपानी राम्रो अनि त्यो खानेपानी म मेरो गाउँमा दिनु त त्यो मन्त्री साहबले भन्यो कि हाम्रो अति के अरे नगरपालिकामा गएर माग्नु यहाँबाट हुँदैन भन्यो अनि त्यसको अर्को मान्छे थियो काम गराउने त्यसलाई मैले भन्यो अनि त्यसले गएपछि भन्यो त त्यसले मलाई नम्बर पनि दिएको छ त्यसले पास गराएर ल्याइदियो तर मलाई गरेन मलाई त दुःख लाग्यो नि मलाई गर्नुपऱ्यो नि त जनताको सा समस्या बुझ्न सक्ने मन्त्रालयहरू नै खाली भएपछि मन्त्रीहरू नै आफ्नो कार्यकक्षमा नबसेपछि देशको प्रशासकीय प्रमुख थलो नै खाली खाली भएपछि अन्य क्षेत्रको के नै अपेक्षा गर्न सकिन्छ आखिर कहिलेसम्म सीमा दरबारका मन्त्रालयहरू मन्त्रीहरू बस्ने कोठाका ढोकाहरू कहिलेसम्म बन्द अथवा बाहिर लेखेको नेम प्लेटबाट चम्किने अब यो परिवर्तन हुन आवश्यक छ र नयाँ सरकारले यसलाई परिवर्तन गर्न सकोस् र सर्वसाधारणको लागि सीमा सहज रहन राष्ट्रपति रामचन्द्र पौडेलले अनुच्छेद लेनदेन मिठो ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार असी प्रमाणीकरण गरेका छन् दुवै सदनबाट पास भए प्रमाणीकरणका लागि शीतल निवास पुगेको विधेयक शुक्रबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन् राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिएको छ राष्ट्रिय सभामा उपस्थित उत्पत्ति पांच असार दुई हजार असी में दर्ता विधेयक पन्ध्र असार दुई हजार असीमा पारित भएर राष्ट्रिय सभामा गएको थियो एकतिस असार दुई हजार असीमा प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको विधेयकलाई दस साउनमा राष्ट्रिय सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको थियो विधेयक मार्फत सरकारले मिटर ब्याजीलाई कारवाही गर्ने लगायत मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि विभिन्न कुराहरू समावेश गरेको छ अब राजपत्रमा प्रकाशित भएपछि उक्त विधेयक कानूनका रूपमा कार्यान्वयन हुनेछ राज्यमा हरेक अनियमितता भ्रष्टाचार व्यथितलाई नियन्त्रण गर्नका लागि विभिन्न संवैधानिक निकायहरू खड़ा फेरि पनि दलहरूले दुई हजार सडचालिस साल यता भएका भ्रष्टाचारको अनुसन्धान गर्न भन्दै छुट्टै आयोग गठनको माग गर्दै आएका छन् यसले भएकै निकायलाई प्रभावकारी बनाउने कि नयाँ नयाँ निकाय खडा गर्ने भन्ने गम्भीर प्रश्न उब्जिएको छ पछिल्लो समय राजनीतिक दल तथा नेताहरूले भ्रष्टाचार छानबिनको लागि अधिकार सम्पन्न छुट्टै निकाय गठन गर्नुपर्ने माग अघि सार्दै आएका छन् दुई हजार सत्तालिस साल यता भएका भ्रष्टाचारलाई जरैदेखि छानबिन गर्नुपर्ने भन्दै दलहरूले छुट्टै निकायको गर्दै गर्दा भएका विभिन्न निकाय भने प्रभावकारी हुन सकेका छैनन् भएका निकायलाई प्रभावकारी बनाउने कुनै योजना ल्याउन नसकेका दलहरूले आफूलाई सुशासनको हिमायती देखाउन छुट्टै निकाय गठन गर्नुपर्ने आवाज उठाउनुले उनीहरू जनताको आँखामा छारो हाल्न मात्र उद्धत रहेको प्रश्न हुन्छ भ्रष्टाचार निवारण गर्न भन्दै गठन भएका निकाय राजनीतिक का हस्तक्षेपकै कारण प्रभावकारी काम गर्न असमर्थ रहँदै आएका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कुरा गर्ने हो भने पनि उसको कार्यशैलीमाथि चौतर्फी प्रश्न उठ्दै आएको छ सा। सामान्यतया तल्लो तहका कर्मचारी बाहेक ठुला ठुला विषयमा अख्तियारले काम गर्नै सकेको छैन अझै पछिल्लो समय त अख्तियारले दायर गरेको रिटमा विशेष अदालतले विपक्षमा फैसला गर्दा अख्तियारको अनुसन्धान नै शङ्काको घेरामा रहेको छ अख्तियारले राजनीतिक व्यक्ति जोडिएका वाइडबडी खरिद प्रकरण लाउडा विमान प्रकरण नेपाल ट्रस्टको जग्गा विषय लगायतमा हात नै लगाएको छैन उता भ्रष्टाचार नियन्त्रणको लागि सूचना सङ्कलन गर्ने तथा सतर्क गराउने राष्ट्रिय सतर्कता केन्द्रको काम पनि प्रभावकारी नहुँदा सरकारी संयन्त्रमा अनियमितताको जालो फैलिँदै गएको छ राजस्व चुहावट विदेशी विनिमयको अपचलनको अनुसन्धान राजस्व प्रशासनको सुधार गर्ने जिम्मा पाएको राजस्व अनुसन्धान विभागले पनि प्रभावकारी र नियन्त्रणमुखी काम गर्न सकेको छैन राजस्व प्रशासनमा नआएको सुधारकै कारण राजस्व चुहावटका समस्या बढ्दै गएको छ त्यस्तै स्रोत नखुलेको अवैध सम्पत्तिको विषयमा गर्ने निकाय सम्पत्ति शुद्धिकरणको अवस्था पनि उस्तै छ ठुला ठुला मुद्दा र उजुरी पर्ने बित्तिकै विभागले खुट्टा कमाइहाल्ने प्रवृत्तिले उनीहरूको आवश्यकतामाथि नै प्रश्न उठ्ने गरेको छ वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्नमा यहाँ विभिन्न चाहिँ नियामक निकायहरू चाहिँ छन् र कानुन त तिनीहरू शक्तिशाली पनि छन् तर पनि तिनीहरूको उपस्थिति त्यति प्रभावकारी देखिन सकेको छैन संवैधानिक आयोग भएका कारण अख्तियारलाई राज्यको कार्यकारी प्रमुखले समेत तत्काल हटाउन वा चलाउन सक्दैनन् तर तिनी सरकार सञ्चालकै आशीर्वादमा नियुक्ति पाएकाहरूको कारण आयोगले ठुला भ्रष्टाचारका फाइलमा हात नहालेको ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष रेग्मी बताउँछन् उता सम्पत्ति शुद्धिकरण विभाग राजस्व अनुसन्धान विभागहरू त सरकार र प्रधानमन्त्री मातहत नै हुने भएकोले चाहेर पनि काम गर्न नसक्ने काम सुरु गरिहाले पनि सरुवा भइहाल्ने लगायतका समस्या आउने भएकोले उनीहरू ठुला मुद्दा हेर्न चाहँदैनन् उनीहरूले आफ्नै कोठामा लगेको मान्छेले उनीहरूमाथि नै कारबाही चलाउने आँट गर्दैन र त्यो एक हिसाबले भन्यो भने उनीहरूको सन्दर्भमा नैतिकता पनि भएन तर यो चाहिँ जुन उनीहरूको कर्तव्यको सिलसिलामा भनेर भन्यो भने उनीहरूको राष्ट्रिय दायित्व संवैधानिक दायित्वको सन्दर्भमा भन्यो भने उनीहरूको चाहिँ होइन एउटा धर्म भन्छ कि इथिक्स भन्छ होइन पेसागत इथिक्सबाट च्युत भएका छन् हरेक राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने भन्दै जनताको मन जित्न उद्धत देखिन्छन् तर तिनै राजनीतिक दलको हस्तक्षेपका कारण देशमा भएका ठुला भ्रष्टाचारका फाइलहरू खुल्न सकेका छैनन् भ्रष्टाचार नियन्त्रणका नाममा फेरि अर्को निकाय खडा गरेर रा, राज्यको ढुकुटी रित्याउनुभन्दा भएका निकायलाई नै प्रभावकारी बनाउन दलहरूलाई केले रोकेको छ भएकै निकायलाई राजनीतिक हस्तक्षेप मुक्त बनाएर अनुसन्धानलाई तीव्रता दिन दलहरूलाई केले छेकेको छ दलहरूबाट जनताले यी प्रश्नको जवाफ चाहिरहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय प्रधानमन्त्री मन्त्रीहरूको राजीनामा माग्ने क्रम बढ्न थालेको भन्दै यो राम्रो संस्कार नभएको बताएका छन् इटालीको रोमबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले सुन तस्करीलाई लिएर गृहमन्त्री अर्थमन्त्रीको राजीनामा मागिएको बारे असन्तुष्टि व्यक्त गरेका हुन् स्पष्टीकरणको मौका समेत नदी राजीनामा दिने भए देऊ नत्र सदन चल्न दिन्न भन्ने प्रवृत्ति राम्रो नभएको उनको भनाइ छ राजनीतिक उद्देश्यको निम्ति हत्त पत्त प्रधानमन्त्रीको राजिनामा मागिहाल्ने गृहमन्त्रीको राजीनामा मागिहाल्ने अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेका छ त्यो राम्रो होइन प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिन्कन राजीनामा दिने भए देऊ नत्र भने सदन चल्न दिँदैन भनेर पहिल्यै घोषणा गर्ने कल्चर उनले विमानस्थलबाट बरामद भएको सुन र पछिल्लो राजनीतिक परिस्थिति लगायतको विषयमा उप प्रधानमन्त्री मन्त्रीहरूसँग कुरा गरेर मात्र भन्न सक्ने बताए आफ्नो इटली भ्रमण निकै फलदायी भएको दाहालले जानकारी दिए नेपाली काङ्ग्रेसमा विधान सम्बन्ध चल्न सभापति देउवालाई दबाव बढेको छ केन्द्रीय समितिको बैठकले वार्षिक क्यालेन्डरमा चल्ने कार्ययोजना पारित गरेसँगै हरेक विषय विधि सम्बन्ध चल्नुपर्ने बाध्यतामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुगेका छन् विधि र नीतिसहितको वार्षिक क्यालेण्डर पारितसँगै काङ्ग्रेस मार्क्सवयस पार्टीबाट क्याडर वयस् पार्टीमा रूपान्तरण हुन खोजेको जस्तो देखिएको छ नेताहरूले ने पार्टी हितका लागि पनि नीति र विधिसम्मत चल्न सभापतिलाई दबाव परेको बताएका छन् काङ्ग्रेसको डेढ अघि सम्पन्न चौधौँ महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा चयन भएका शेरबहादुर देउवाले यस यसबीचमा सत्ताको जोड घटाउमा लाग्नु बाहेक कुनै पनि खास विधिसम्मत काम गर्न सकेनन् जसका कारण काङ्ग्रेसमा असन्तोषका स्वरहरू सतहमा आए उनलाई सभापतिबाट नै च्युत गर्ने सम्मका आवाज पनि स्वयं महामन्त्री गगन थापाले उठाए तर केन्द्रीय समितिको बैठकले यी सबै विषयमा बहस गर्दै सम्पूर्ण विषयलाई क्यालेन्डर अनुसार चल्ने अवस्था सिर्जना गर्यो त्यति मात्र होइन देउवाकै कारण सङ्गठन तहस नहस भएको दावी गर्दै उनको विकल्प खोज्ने महामन्त्री थापाको वार्षिक क्यालेन्डर सहितको कार्ययोजना नै पारित भएपछि कङ्ग्रेसको झगडा मत्थर भएको छ विधानअनुसार नै चलाउने प्रयत्न गर्नुपर्छ डेढ वर्षमा नभएका काम हामीले एक वर्षमा यो गऱ्यौँ भनेदेखि मान्छे एउटा उत्साह आउँछ सबै पार्टी चिनेका छन् नेपाली जनताले सबै नेतालाई पनि चिनेका छन् मलाई पनि चिनेका छन् मेरो सभापति पनि चिनेका छन् मेरो महामन्त्री पनि चिनेका छन् अन्य पार्टीका नेतालाई पनि चिनेका छन् त्यसैले हामीले केही परिवर्तनको आवास पार्टीमा पनि दिनुपर्छ देशमा पनि दिनुपर्छ र सरकारमा पनि दिनुपर्छ पार्टीको आवास भनेको चाहिँ एउटाले अर्कोलाई कराएर गाली गरेर पार्टी राम्रो बन्दैन जनताको मन जित्ने कार्यक्रम र दृष्टिकोण लिएर आउनुपर्छ क्यालेन्डर अनुसार अब काङ्ग्रेसका सबै भातृ सङ्गठनले पूर्णता पाउनेछन् नीति महाधिवेशनको काम गर्ने गरी आगामी मङ्सिरमा महासमितिको बैठक हुनेछ आन्तरिक रूपमा पार्टीलाई सशक्त र नयाँ आयामका साथ अगाडि बढाउने योजना बनेको छ यद्यपि इतर पक्षका नेताहरूले भने अझै नेतृत्वप्रति आशंका गर्न भने छाडेका छैनन् निश्चित रूपले नेपाली काङ्ग्रेसको समस्या के हो भने यहाँ विचार समूहहरूभन्दा समूहहरू समूहहरूबाट हबी भए नेतृत्वलाई आफू अनुकूल घुमाउन खोजे र आफू अनुकूल निर्णयहरूमा प्रभावित गर्न खोजे भन्ने खालको कुरा हो र पार्टीलाई लिएर जाने क्रममा हामीले चौधौँ अधिवेशनपछि पार्टी एकदम सबैलाई समेटेर सहभाजीले लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो पार्टी र पार्टीका कुराहरू पार्टीको फोरममा पार्टीभित्र राख्न नपाइसकेपछि र छलफल गर्न नपाइसकेपछि त्यो कुराहरू बाहिर पोखिन्छन् के त्यो बाहिर पोखिने क्रम रोक्नुपर्छ कतिपय नेताले भने काङ्ग्रेसको नेतृत्वले केन्द्रीय समितिको म्यान्डेट अनुसार क्यालेन्डर अनुसार चल्ने भएकाले गुट उपगुट समाप्त हुने र सङ्गठन नवीन सोचका साथ अगाडि बढ्ने विश्वास गरेका छन् तिनै तहमा मनमोटाउ नभइकन यथार्थ मौ जसले काङ्ग्रेसमा मरिमेट्या छ जो काङ्ग्रेसमा निरन्तरता लाग्छ त्यो साथीले अवसर अवसर पाउने गरी चाहिँ काङ्ग्रेस अगाडि बढ्छ यसमा आरोप प्रत्यारोप अब सबैले त्यागेर भएका कुरा भडास निक्लिसकेपछि त गुट उबकुट त रहेन भित्र रहेको मैलो त सबै निक्लिसक्यो नि अब जे बोल्नु पर्ने फोरममा बोलेर त्यस्तो कुराहरू हो भने बोर्डको बैठक हुन्छ केन्द्रीय समितिको बैठक हुन्छ त्यसमा कुरा हुन्छ अन्य कुराहरू हुँदैन पार्टी एक भएर अगाडि बढ्छ र यो काङ्ग्रेसलाई काङ्ग्रेस बच्यो भने सबैको भविष्य छ एकअर्कालाई गाली गरेर एकअर्कालाई भनाभन गरेर कुनै अर्थ छैन त्यसकारण काङ्ग्रेस एक भएर अगाडि बढ्छ सभापतिको कार्यशैलीको विरोध गरेर सधैँ चर्चामा रहने महामन्त्री थापाको वार्षिक कार्ययोजना केन्द्रीय समितिले पारित गरेपछि अनुसार चल्न र गरेको प्रतिबद्धता पूरा गर्न थप चुनौती महामन्त्री थापालाई पनि छ यस्तो अवस्थामा काङ्ग्रेसले नीति र विधि विधिअनुसार चल्नुपर्ने बाध्यात्मक व्यवस्थाले काङ्ग्रेसका गुटहरू मत्थर हुँदै जाने सम्भावना छ तर पार्टी सभापति देउवा विधिले बाँधिएको भए पनि परम्परावादी व्यवहारमा परिवर्तन आउँछ कि आउँदैन त्यो भने हेर्न बाँकी छ प्राइम समाचार जारी छ हामी आउँछौँ स्वागत छ अब बांकी समाचार नेपालकै सबैभन्दा पुरानो वीर अस्पतालले आज वार्षिक उत्सव मनाएको छ देशकै पुरानो अस्पताल भए पनि पछिल्लो समय बिरामीको विश्वास भने घट्दै गएको छ अस्पतालबाट प्रभाव हुने सेवा सुविधामा रास आएकोले अस्पतालसँगै उपचारको गुणस्तर समेत पुरानो बन्दै गएको हो आजभन्दा ठिक एक वर्ष अघि विषम उन्नाइस साउन बाह्र गते पन्ध्र सय सहित वीर अस्पतालले सेवा प्रभाव गरेको थियो सरकारी स्वामित्वमा रहेको वीर अस्पताल नेपालभरका नागरिकलाई सस्तो र गुणस्तरीय उपचार दिने उद्देश्यका साथ सञ्चालनमा आएको थियो उक्त अस्पतालमा देशैभरबाट नागरिकहरू उपचारका लागि आउने गर्थे वीर अस्पतालमा उपचारका लागि जाने भन्ने बित्तिकै बिरामीले पनि गौरव महसुस गर्थे सोही अनुसारको उपचार सेवा समेत नागरिकले पाउँदै आएका थिए अहिले उक्त अस्पतालले एक सय चौतिस वर्ष पार गरेको छ तर पछिल्लो समय अस्पतालले उपचारमा नवीनता पस्किन नसक्दा विभिन्न सेवाबाट बिरामी वञ्चित रहनुपर्ने अवस्था आएको छ आज लास्टै हो कान सफा गर्ने दिन अस्ति कान सुखा भयो भनेर पठाइदिनुभयो अनि आज यहाँ लास्ट भनेर आएको अब छैन छ त्यो तार बार यहाँ नयाँ किला गरेर हेरि यस्तो गोरा चाहिँ खुन्जे खुन्जा गरेर आउनु परिरहेको छ अनि आएको खोइ अब छैन छ आज अब आउनुभएको थिएन बाह्र बजीसम्म मात्र टिकट खुला हुन्छ भन्यो भने अस्ति त शुक्रबार नै थिएन अस्ति शुक्रबार त हामी है एक बजीसम्म नै टिकट काटेर गरे हो दुई बजीसम्म नै अस्पतालमा नागरिकहरूले भनेको समयमा उपचार पाउन सकेका छैनन् सामान्य शल्यक्रिया गर्नका लागि पनि महिनौसम्म पालो पर्खिनुपर्ने बाध्यता छ अस्पतालमा बिरामीलाई आवश्यक पर्ने उपकरणहरू नै छैनन् भएकै उपकरणहरू समेत कोही व्यवारिसी अवस्थामा छन् भने प्रयोगमा आउने गरेको उपकरण समेत भरपर्दो नहुँदा नागरिक निजी अस्पतालमा जान बाध्य हुने गरेका छन् यहीँ आएर पहिला पनि म यहीँ आएर किडनी फालेको हो अनि अहिले पनि म सुविधालाई आएको दुइटा मिसिन चाहिँ दुइटै मिसिन बिग्रेको भनेर भन्नुभयो यहाँहरूले अनि त्यो सिटी ज्ञान एमआरआई गर्नुपर्छ भनेर चाहिँ उहाँबाट चाहिँ एउटा किडनीमा फेरि पत्थरिया पिसाब नली के अरे पिसाब थैली सुनिएको छ तपाईँ उहीँ जानुहोस् भनेर म आएको थिएँ र आउँदाखेरि यहाँ दुइटै मिसिन बिग्रियो भनेर चाहिँ मैले धेरै सो शास्ति छेपेको छु हाम्रो लागि सरकारले अथवा यहाँ हस्पिटलका जनताहरूले जसले पनि उहाँहरू डाक्टरहरूले स्वास्थ्य स्वास्थ्य र शिक्षामा चाहिँ जोड दिनु पऱ्यो हामी गरिबले बाँच्नु पऱ्यो भन्ने मेरो पनि धेरै हामी अब गरिब मान्छे एउटा झन् बिरामी धेरै भोग्दै आएको छु मैले अब पिसाबली पत्थरी गरेँ किटनी फालेँ पिसाब नल चिया पिरो तिनवटा बजेसम्म गरिरहेको छु हेर्नुहोस् अहिले म आएको अब आज बाह्र बजीसम्म सूचना ल्याएको अघि म एघार साढे एघारमै भन्दा अगाडि आउँदै बन्द गरेर वीर अस्पतालकै लागि भनेर सरकारले करोडौँ रुपियाँ लगानी गर्दै आएको छ थप नयाँ नयाँ बिल्डिङ पनि बनेका छन् अस्पताललाई हेर्दा चिटिक्क पारिएको भए तापनि उपचारमा लापरवाही भएको भन्दै गुनासोहरू पनि प्रशस्तै आउने गरेको छ नागरिकले निशुल्क रूपमा उपचार सेवा पाउने गरी स्थापना भएको भनिएको अस्पतालमै नागरिकले उपचार गर्न नसकेको भन्दै हार गुहार नै गरिरहेका छन् बिरामी राखेको एक हप्ता पहिला यो असारमा राखेर लगेको अनि चापेसी ल्याउनु भनेको थियो लिएर आएको अहिले त्यो बिरामी जस्तातस्तै छ औषधीहरू चलाइराखेको छ अब हाम्रो घर यो झिटी सम्पत्ति जम्मै सकिसकेको छ र हामीले अब यो बिरामी चाहिँ एक्काइस वर्षको हो विशाल नाम गरेको बिरामी छ र उसलाई हामीले बचाउन नसक्ने हालत भइराखेको छ अब मिडियोतिर जाऊ भनेर भन्छन् वीर अस्पतालमा हाल नयाँ सर्जिकल भवन सञ्चालनमा आएसँगै नौ सय साठी सयमा सा विस्तार भएको छ बिरामी सन्तुष्ट हुन नसके पनि अस्पताल प्रशासनले भने वीर अस्पताल गज्जबैको बनाएको गर्वका साथ भनिरहेको छ अस्पताललाई थप व्यवस्थित गरेर लैजाने प्रशासनको जवाब छ के त भन्दा त्यो धेरै चापमा हुँदाखेरि असन्तुष्टि पनि बढेका होलान् त्यसलाई हामी सहर स्वीकार गर्छौँ तर जनताको विश्वास हिजोभन्दा आज बढ्दो छ र एक सय चौतिस वर्षसम्म पनि वीर हस्पिटललाई जुन विश्वास गरिराख्नु भएको छ पब्लिकले त्यसप्रति हामी एकदमै नतमस्तक छौँ र भविष्यमा पनि यहाँभन्दा राम्रो सेवा दिनलाई हामी अनवरत प्रयासरत छौँ अस्पताल प्रशासनले अस्पताल परिसरमै वार्षिक उत्सव मनाएको थियो बिरामीका लागि ठुला ठुला योजना सुनाए पनि बिरामीको स्वास्थ्य जटिलताको ख्याल नगरी अस्पतालमै कार्यक्रमको आयोजना भएकोमा भने जानकारहरूले आलोचना गरेका छन् अस्पताल संवेदनशील क्षेत्र हो यसको वरपर होहल्ला गर्न हुँदैन तर स्वयं अस्पतालले नै जटिल खालका बिरामी राखिएकै स्थानमा धुमधामले वार्षिक उत्सवको आयोजना गरेर बिरामीको जनस्वास्थ्यको व्यवस्था गर्नु भने खेदजनक छ हरेक वर्ष जुलाई अठाइस तारिकका दिनलाई विश्व हेपाटाइटिस दिवसका रूपमा मनाउने गरिएको छ भाइरल हेपाटाइटिसको जोखिम कम गर्दै विश्वलाई स्वास्थ्य बनाउने अभियानका रूपमा यो दिवस मनाउन थालिएको हो यद्यपि हेपाटाइटिस यो युगको सबैभन्दा खतरनाक स्वास्थ्य समस्याका रूपमा भने अझै पनि कायमै छ अब बाँकी प्रसङ्ग काठमाडौँ उपत्यकामा चल्ने अधिकांश सा सार्वजनिक सवारी साधन थोत्रा छन् बिस वर्ष भन्दा धेरै पुराना सार्वजनिक सवारी साधनहरू अत्येसम्म यात्रु कोचेर उपत्यकाका सड़कमा गुडिरहेकै छन् यस्ता साधनलाई विस्थापित गर्न सरकारले विभिन्न योजनाहरू ल्याए पनि अझै कार्यान्वयन हुन भने सकेको छैन सरकारले साल चैत्रदेखि नै बिस वर्ष भन्दा पुराना सार्वजनिक सवारी साधन चलाउन प्रतिबन्ध गरेको थियो त्यसपछि फेरि प्रदूषण र दुर्घटनाको कारक रहेको भन्दै दुई हजार चौरात्तर सालदेखि यस्ता पुराना सार्वजनिक सवारी साधनमा प्रतिबन्ध लगाइयो तर पटक पटकको निर्णय भए पनि कार्यान्वयन हुन नसक्दा काठमाडौँ उपत्यका पुराना सवारी साधन कारण प्रदूषित हुँदै आएको छ यस्तो संवेदनशील मुद्दामा भए गरेका निर्णय कार्यान्वयन गर्न न त सरकार अग्रसर छ न त वैकल्पिक योजना नै अघि सार्न सकेको छ सरकार आफ्नै योजना कार्यान्वयनमा उदासीन बन्दै गर्दा कतिपयले भने नेपाल जस्तो पुराना सवारी साधनको भण्डार भएको मुलुकमा पुराना सवारी साधन विस्थापित गर्ने योजना अघि सार्नु मूर्खता भएको टिप्पणी गर्दै आएका छन् सरकारको यो योजना अव्यवहारिक अवैज्ञानिक र सान्दर्भिक भएकाले कार्यान्वयन गर्न सम्भव नभएको उनीहरूको ठहर छ हामीलाई नेपाल सरकारलाई या नेपाल राष्ट्रलाई नयाँ गाडी चाहि चाहिएको हो कि सुरक्षित र व्यवस्थित किसिमको गाडी चाहिएको हामीलाई यदि सुरक्षित व्यवस्थित आधुनिक प्रविधियुक्त गाडी चाहिएको भने बिस वर्षको कुरा फाल्तु वा यात्रा बेकुबुको कुरा हो सरकारको यो निर्णयलाई व्यवसायीहरूले पनि साथ दिएका छैनन् यो निर्णय अवैज्ञानिक भएकाले यसको कार्यान्वयन कुनै पनि हालतमा हुन नदिने व्यवसायीहरूको भनाइ छ सरकारले निर्णय गर्दै गर्दा त्यसको चाहिँ नि दुर्गामी असर राष्ट्रिय पुँजीलाई संरक्षण गर्ने योजना योजनासहित मध्यमवर्गीय व्यवसायीको लगानीलाई संरक्षण गर्ने उद्देश्यले नीति निर्माण गर्नुपर्ने हो र त्यो नीति निर्माण गर्दै गर्दा नै त्यहाँदेखि नै अहिलेसम्म हामी त्यो विषयलाई निरन्तर हामी चाहिँ नै यसलाई वैज्ञानिक आधारमा लैजानुपर्छ भन्ने हाम्रो माग रहेको छ सवारी साधनको आयु तोकेर विस्थापन गर्नुभन्दा साधनको अवस्था जाँच गरी टेस्टमा फेल भएका सवारी साधनलाई हटाउने प्रावधान ल्याउनु पर्ने विदको बुझाइ छ त्यस्तै पुराना सवारी साधनलाई विद्युतीय गाडीमा परिणत गरी त्यसलाई पुनः प्रयोगको लागि योग्य बनाउन सरकारले जोड दिनुपर्ने वातावरण वातावरणविदहरू बताउँछन् हाम्रो जुन इकोनोमिक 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 यहाँ छ छ जसरी हामीले त्यो एकदम कि कि र त्यसले पनि एउटा चाहिँ विवश गराएको छ सिस्टमलाई नै कि तपाईँले यदि न्यू सिस्टममा जानुहुन्छ अथवा हायर टेक्नोलोजीमा जानुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको मौगो भन्न चाहन्छ कि हामीले चाहिँ जे टेक्नोलोजी हामीसँग छ त्यसैलाई जबसम्म त्यो टेक्नोलोजीले काम गर्नु छोड्दैन त्यसैलाई चाहिँ हामीले पुनप्रयोग गरौँ अथवा त्यसैलाई नै चाहिँ मर्मत गरेर पनि हामी अगाडि बढौँ भने त्यो कन्सेप्ट चाहिँ जहाँ पनि व्यापक रूपमा चाहिँ यता ट्राफिक कार्यालय भने बिस वर्ष पुराना सवारी साधन विस्थापित गर्दा ट्राफिक व्यवस्थापनमा सहयोग हुने बताउँछ सडकमा हुने जामको मुख्य कारण पुराना सवारी साधन भएको र यस्ता गाडी सडकमा गुडिरहँदा बिचमा बिग्रने समस्याले गर्दा दुर्घटनाको पनि जोखिम बढ्ने महानगरीय ट्राफिक प्रवक्ता राजेन्द्र प्रसाद भट्ट बताउँछन् सडकमा सवारी साधन बिग्रिने बिग्री सडकमा सवारी साधन बिग्रिएपछि त्यसले चाहिँ सवारी आवागमनमा असर गर्छ ट्रा जाम बढाउँछ यसका अतिरिक्त धुवा दु, दु, फा गर्छ यसले चा। धुवा चाहिँ धेरै फाल्छ अब मेन्टेनेन्स नगरेका पुराना सवारी साधनहरूले वायु प्रदूषण चाहिँ बढाउँछ देशलाई नयाँ गाडी नभई सुरक्षित र व्यवस्थित सवारी साधनको आवश्यकता भएकाले भएका पुराना गाडीलाई विस्थापित नगरी व्यवस्थापन गर्नुपर्ने कतिपयको जोड छ सबै खाले सुझावलाई मनन गर्दै सवारी साधनको प्राविधिक अवस्था मूल्याङ्कन गरी सम्भव भएसम्मको विकल्प प्रयोग गरेर व्यवसायी र वातावरण दुवैमा असर नपर्ने गरी सरकारले उचित निर्णय लिई कार्यान्वयनमा कडाईका साथ उत्रिन ढिलाइ हुँदैन राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले चालु आर्थिक वर्षमा भ्रष्टाचार निवारण र सुशासनमा केन्द्रित हुने गरी वार्षिक प्रस्ताव तयार गरेको छ सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा दिगो विकास र सुशासन सम्बन्धी ऐन र कानूनको अवस्थाको अध्ययन गर्ने सुशासन प्रवर्धन र सेवा प्रवाहका मुद्दामा केन्द्रित भएर छलफल गर्ने लगायत विषय समेटेर वार्षिक प्रस्ताव तयार गरेको हो समिति सदस्यहरूको राय सुझाव समेटेर वार्षिक प्रस्तावलाई अन्तिम रूप दिन समिति सचिवालयलाई निर्देशन दिएको सभापति प्रकाश पन्थले जानकारी दिए विभिन्न समितिहरूले संसदमा पनि छलफल उठाएको छ मान्यहरूले पनि विषयवस्तु उठाइरहनु भएको छ र विभिन्न समितिहरू पनि सुशासन भ्रष्टाचारका विषयहरू अरू अरू समितिमा पनि उठिरहेछ तिनीहरूले सरकारलाई निर्देशन गरिरहेछ वार्षिक प्रतिवेदनमा ती कुराहरू उल्लेख भइरहेछ संवैधानिक आयोगहरूले पनि सरकारलाई विभिन्न सुझावहरू दिएको छ त्यस्तै बैठकमा समिति सदस्य भुवन सुनारको समय समयजकत्वमा गठित उपसमितिले तयार गरेको दलितका सवाल सम्बन्धी सङ्कल्प प्रस्ताव कार्यान्वयन कार्ययोजनाको मस्यौदा प्रतिवेदन समिति सभापति समक्ष पेश गरिएको छ यसअघि राष्ट्रिय सभाले संकल्प प्रस्ताव पारित गर्दै मातहतका समितिलाई उक्त प्रस्ताव तयार गर्न निर्देशन दिएको थियो पोखरालाई तालै तालको सहर भनिन्छ पोखरामा साना ठुला गरी नौवटा ताल छन् पोखरामा भएका तालहरूमा अधिकांश पर्यटकहरू रमाउने गर्छन् तर ती तालमा उम्रने जलकुम्बी झार स्थानीय सरकार पर्यटन व्यवसाय र ताल संरक्षणमा लाग्नेहरूका लागि टाउको दुखाइको विषय बने हरेक बर्खायामा फेवा ताल जलकुम्बीले ढपक्कै ढाकिन्छ यसले ताल कुरूप बनाउनुका साथै ताल नै छोपिने काम गर्छ यसलाई हटाउन महानगर र यससँग सम्बन्धित सङ्घ संस्थाले रकम छुट्याउनेदेखि स्थानीयले सेवा समेत गर्दै आएका छन् भारी वर्षा हुनुका साथै माथिल्लो तटीय क्षेत्रको जलकुम्बी बगाएर ल्याउँदा तल्लो क्षेत्र कुरूप हुने गरेको छ गत शनिबार मात्रै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल गण्डकीको अगुवाईमा फेवाताल सरसफाई गरिएको थियो तर अहिले फेवाताल जलकुम्बीले उस्तै बनेको छ यसरी झार फालेर हैरान भएका स्थानीय जलकुम्बी को नियन्त्रण गर्न महानगरले दीर्घकालीन उपाय सोच्नुपर्ने बताउँछन् अब हामीले पहिला स्टडी अनुसार चाहिँ यसको न्यूनीकरण गर्नलाई यसको मुहान जुन हर्पन खोला छ हर्कन खोलाबाटै चेक ड्याम बनाउने प्रस्ताव थियो पहिलाको वर्ष हाम्रो माननीय राज्य पहाडीको पहलमा बनेको पनि हो तर त्यो अलिक कच्चा बनेको हुनाले चाहिँ त्यो बर्खा बा, बाढीले भत्काएर लगाएर फेरि आयो कि यसको लागि चाहिँ सिल्टेशन ड्याम यसको मुहानमा नै बलियो बनाउने र यसलाई नदिनु नै विकल्प विकल्प मैले एउटा सबैभन्दा मेन नै ताल हेर्दाखेरि एकदम रमाइलो हुन्छ मान्छेहरू हेर्न नै आउने हो यो अब यहाँ बसेर ताल नै झारपात देखियो भने त यहाँ बस्ने मान्छेलाई पनि रमाइलो हुँदैन पर्यटकले त हेर्न आउने त हाम्रो नेचुरल ब्युटी हो अनि यसरी मान्छेले लगाएर गर्नुभन्दा पनि हाम्रो मेसिन पनि छ त्यो युटिलाइज भइरहेको छैन हाम्रो मेयर साहबले चाहिँ के गर्नुभएको छ त्यो पनि अलि राम्रोसँग हामीले थाहा पाउन सकेका छैनौँ जनता हो नि त हामी त मेयर साहबले अब अलिकति पोखरालाई यसरी गर्नुपर्ने हो काठमाडौँमा बालनले गरे जसरी हाम्रो पनि यहाँ मेयर साहबले अलिकति गरिदिनु भयो भने सजिलो हुन्थ्यो जलकुम्बी झारले ताल छोपिदा ताल कुरूप बन्नुका साथै डुङ्गा चलाउन समस्या हुने गरेको डुङ्गा व्यवसायको गुनासो छ तालसँग पोखराको अस्तित्व जोडिएको भन्दै ताल संरक्षणका लागि झारको दीर्घकालीन समाधान खोज्नुपर्ने डुङ्गा व्यवसायीको माग छ आयो दुई तिन महिनामा फेरि थन्कियो यसले चाहिँ काम गरेन र त्यसले चाहिँ यो क्यानाडाबाट ल्याएको मेसिन थियो र यो चाहिँ यो प्लेट गएको छ त्यसलाई तान्ने प्लेट गएको छ भन्नुभएको थियो तर तर कहिले कहिले चाहिँ चलाउनु हुन्छ तर पनि त्यसले चाहिँ राम्रोसँग काम गर्न सकेको छ जलकुम्बी छिटो फैलिने झार भएका कारणले निकाले पनि त्यसको व्यवस्थापनमा समस्या भएको पोखरा महानगरपालिकाले जनाएको छ झार नियन्त्रण गर्न दीर्घकालीन योजना नै बनाएर अघि बढेको महानगरको भनाइ छ दुई वर्षभित्र झारबाट कम्पोस्ट मल बनाउने तयारीमा महानगरपालिका रहेको मेयरको भनाइ छ जलगुम्मीलाई चाहिँ हामीले अब बन्ने फोहोर मैला प्रशोधन केन्द्रमा प्राय यो चाहिँ प्राङ्गारिक मल बन्नका लागि पनि प्रयोग हुनसक्छ भनिन्छ त्यसो भएको हुनाले अब जलगुम्बी हामीलाई भार होइन त्यो चाहिँ हाम्रो लागि चाहिँ सहयोगी बन्छ र केही हस्तकलाको सामानहरू पनि त्यसबाट बनाउन सकिन्छ भनेर स्थानीय साथीहरूले पनि प्रयोग गर्न सुरु गर्नुभएको छ त्यसबाट हामीले जलगुम्मी झारलाई उपयोग गर्ने पनि क्रममा छौँ हामी दुई हजार चौहत्तर माघमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको पचास लाख रुपैयाँ बजेट पोखरा महानगरपालिकाको पचहत्तर लाख रुपैयाँ गरी एक करोड पच्चिस लाख रुपैयाँमा ल्याएको जलकुम्बी निकाल्ने मेसिन हाल प्रयोगविहीन बनेको छ एकातिर मेसिनको प्रयोग भएको छैन भने अर्कोतिर जलकुम्बीले पोखराका तालहरू कुरूप बन्दै गएका छन् प्राइम एचडीका लागि कास्कीबाट अनिता रिपोर्ट लामो समयदेखि खडेरी हुँदा सिराहामा आकाशे पानीको भरमा खेती गर्ने किसानहरू समस्यामा परेका छन् पानी नपर्दा समयमा रोपाई गर्न नपाएका किसानहरू उत्पादन कम हुने भन्दै चिन्तित भएका छन् सिँचाइको अभावमा सिराहामा साउनको दोस्रो सातासम्म पचास प्रतिशत मात्र धान रोपाई भएको छ मधेस प्रदेशको सिराहामा लामो समयको खडेरीका कारण अधिकांश किसानहरूले धान रोप्न पाएका छैनन् सिँचाइको सुविधा नहुँदा र पानी नपरेका कारण रोपाई गरेको धान पनि सुक्न थालेको छ रोप्न बाँकी रहेका किसानको बेउ ब्याडमै सुक्न थालेको छ धान मात्र होइन पानी अभावका कारण फल्न लागेको मकै कोदो लगायतका बाली पनि सुक्न थालेका छन् आकाशे पानी नपर्दा जिल्लामा करिब पचास प्रतिशत खेतमा मात्र धान रोपाईँ भएको छ धान रोप्ने समय बितिसक्दा पनि सिरोहाको नरहा गाउँपालिका पाँचका किसान राजदेव यादवको दुई बिघा खेत बाँझिरहेको छ करिब बाह्र कट्ठा जमिनमा स्यालो ट्युबवेलको सहयोगमा जसोतसो रोपाइ गरे पनि रोपाईँ हुने गरी पानी नपर्दा यादवको खेत बाँझिरहेको हो कतै छ रोप्ने

सिँचाइ अभावका कारण विष्णुपुर गाउँपालिकाको अधिकांश खेत बाँसे रहेको छ साउनको दोस्रो सातासम्ममा पनि सुक्खा जारी रहेकोले खेतमा धान रोपाईँ हुने नहुने टुङ्गो नभएको भन्दै किसान चिन्तित भएका छन् त्यस क्षेत्रमा कमलाको नहर लाग्ने भए पनि लामो समयको खडेरीले नहरमा पानी नहुँदा रोपाईँ समेत हुन सकेको छैन नै सुविधा

आकाशे पानीको भरमा खेती हुँदै आएको सिराहामा धान रोप्ने मुख्य समयमा पानी नपरेको कारण रोपाईमा कमी आएको कृषि ज्ञान केन्द्र सिराहाले जनाएको छ सा। साना कुलो तथा भूमिगत जलस्रोतको पहुँच भएका पालिकाहरूमा सन्तोषजनक रोपाई भएको भए पनि राजमार्ग आसपासका पालिकामा कम रोपाईँ भएको केन्द्रले जनाएको छ सा। सामानको पहिलो हप्तासम्म प्राविधिक हिसाबले सकिसक्नु पर्ने होइन तर अब हो, लामो तपाईँले पनि थाहा होला कि लामो दशदेखि लिएर हालसम्ममा एक पटक मात्रै पानी परेछ त्यो पनि पर्याप्त पानी जिल्लामा परेको छैन दुई चार पाँच सात दिन त्यो त्यसले पानीले रोपाई भयो सिराहामा सबैभन्दा कम कल्याणपुर नगरपालिकामा दस प्रतिशत मात्रै रोपाई भएको छ भने सबैभन्दा बढी बडियारपट्टी गाउँपालिकामा नब्बे प्रतिशत रोपाई भएको केन्द्रले जनाएको छ जिल्लामा विशेष गरी बासमती रातो कालो सोना मनसुली हरिदिनाथ रामधान र रा, कतरनी जातको धान खेती हुने गरेको छ प्राइम टेलिभिजनका लागि श्रवाबाट मुकेश कुमार यादवको रिपोर्ट प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब बाकी समाचार भोजपुरको हतुआगढ़ी गाउँपालिकाले प्राकृतिक सौन्दर्यतालाई जोडी पदमार्ग निर्माण गरेको छ गाउँपालिकाले आन्तरिक तथा बाह्य पर्यटनको आवागमन बढाएर आर्थिक स्रोत बलियो बनाउन पदमार्ग निर्माण गरेको हो पदमार्ग निर्माणपछि त्यस क्षेत्रको जोर आहाल सङ्खामचुली दिमा लुङमा घुम्न जाने आन्तरिक पर्यटकहरूको संख्या बढ्दै गएको छ भोजपुरको ऐतिहासिक क्षेत्र हतुवागढी गाउँपालिकामा पर्यटनलाई लक्षित गरी पदमार्ग निर्माण गरिएको छ प्राकृतिक रूपमा मनोरम रहेको क्षेत्रलाई समेटेर ज्वरो आहाल सङ्खामचुली दिमालुङ गरी करिब छ किलोमिटर पदमार्गसँगै आवश्यक संरचना निर्माण गरिएको छ करिब एक करोड चौतिस लाख लागतमा गत आर्थिक वर्षदेखि पदमार्ग निर्माण भइरहेको गाउँपालिकाले जनाएको छ यसलाई मुख्य पर्यटन क्षेत्रको रूपमा स्थापित गराउने लक्ष्यका साथ निर्माण थालिएको गाउँपालिकाले जनाएको छ गत आर्थिक वर्षदेखि सञ्चालित योजना हो र जसमा चाहिँ एक करोड चौतिस लाखको काम भइरहेछ जसभित्र सिँढी बनाउने हावाघरहरू बनाउने विभिन्न खालका चाहिँ टोइलेट अनि त्यसपछि डस्टबिनहरू बनाउने साथै पोखरी संरक्षण गर्ने लगायतका चाहिँ कार्यक्रमहरू भित्र रहेका छन् जसको उद्देश्य चाहिँ वातावरण मैत्री संरचना पैदल मार्ग सँगसँगै यसलाई चाहिँ एउटा पिकनिक स्पोट साथै मनोरञ्जनात्मक पर्यटकीय पैदल मार्गको रूपमा चाहिँ विकास गर्न लागि छ हरियालीसँगै फाटिला पहाडका चौरहरूले पर्यटकहरूको मन लोभ्याउने गरेको छ दक्षिण क्षेत्रबाट तराईका जिल्ला नजिक पर्ने भएकोले दुधकोशी नदीमा पक्की पुल निर्माणले त्यस क्षेत्रमा पर्यटनको संख्या वृद्धि हुने देखिएको छ त्यहाँ आउने पर्यटकलाई प्राकृतिक दृश्यले अवलोकन गर्न एक दिन पूर्ण रूपमा बिताउन सक्ने गरी पदमार्गलाई विस्तार गर्ने गाउँपालिकाको योजना छ पदमार्गलाई ऐतिहासिक पदमार्गको रूपमा विस्तार गर्ने लक्ष्य लिएको गाउँपालिकाले जनाएको छ घोडेटार बजार क्षेत्रबाट नजिक रहेको पदमार्गमा घुम्न आउने आन्तरिक पर्यटकको संख्यामा समेत वृद्धि भएको छ त्यहाँ जाने पर्यटकलाई लक्षित गरी गाउँपालिकाले होमस्टे सञ्चालन गर्ने जनाएको छ पर्यटकलाई लक्षित गरेर पदमार्ग आसपासमा विभिन्न जातका फुलसँगै वृक्षारोपण गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ धरान इटरी विराटनगरदेखि जब हाम्रो चुहारको पुल लागिसकेपछि चुहार धरण र चुहार घोरेटारसम्मको बाटोको सुगमता भइसकेपछि चाहिँ लगभग पैँसठी किलोमिटरको दूरी मात्रै धरानदेखि घोटार आइपुग्नु हुन्छ त्यसपछि एउटा आन्तरिक पर्यटन र बाह्य पर्यटन प्र पर्यटनलाई प्रवर्तन गर्नका लागि पनि यो पैदल मार्ग चाहिँ अत्यन्तै कामयाबी हुन्छ अत्यन्तै यसले चाहिँ भोलिको दिनमा चाहिँ पर्यटकहरू भित्रिन सक्ने सम्भावना देखेर हामीले यसको सुरुवात गरेका छौँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको यो पदमार्ग प्रचार प्रसारको अभावमा भने ओछेलमा परेको छ पदमार्गसँगै हतुवा क्षेत्रको ऐतिहासिक महत्वलाई विश्वभर चिनाउन सके घुम्न आउने पर्यटकहरूका लागि गाउँपालिकाको आर्थिक क्षेत्रमा टेवा पुग्ने देखिन्छ प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट पछिल्लो पटक भारत लैजाने तयारीमा रहेको करिब सय किलो सुन बरामद भयो बरामद भएपछि घटना सार्वजनिक हुनु स्वाभाविक हो तर बरामद नभएका वा तस्कर सफल भएका कति छन् त्यो आंकलन गर्न मुस्किल छ तर बेला बेलामा बरामद हुने सुनको मात्रा हेर्दा नेपालमा तस्करको जालो गरी फैलिएको अनुमान गर्न गाह्रो छैन विगतदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर तेस्रो मुलुकबाट अवैध रूपमा ल्याइने सुन भारत जाने गरेको छ नेपालमा सुन तस्कर हुन्छ भन्ने कुरा सबैले जानेको सत्य हो तर बरामद भएपछि मात्रै पुष्टि हुन्छ राजनीतिक दल नेता कर्मचारीदेखि सुरक्षा निकायसम्मको मिलिमतोमा भएका सुन तस्करबारे कसैले सुईको समेत पाउँदैन जब मिलिमतो गर्ने क्रममा विवाद हुन्छ अनि बल्ल सुराकी लगाएर सुन समातिन्छ तर सुन तस्कर गर्ने मुख्य नाइके कहिल्यै फेला पर्दैन पछिल्लो पटक भारत लैजाने तयारीमा रहेको करिब सय किलो सुन बरामद भयो यो त पछिल्लो उदाहरण मात्रै हो विगतमा धेरै पटक सुन बरामद भइसकेको छ यसअघि दुई हजार चौहत्तर सालमा शरणसाक्य हत्या प्रकरण र तेत्तिस किलो सुन तस्करी छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन समितिले उठाएका कतिपय विषयमा सरकार मौन रह्यो भने एउटा चरणमा पुगेपछि अनुसन्धान नै रोकिएको थियो राजनीतिक दलका प्रमुख चन्दादाता समेत रहेका व्यापारी समेत सुन तस्करीमा जोडिएपछि अनुसन्धान रोकिएको अनुमान गरिएको छ उक्त समूहले मात्रै अडतिस क्विन्टलसम्म सुन तस्करी गरेको खुलासा भएको थियो दुई सालमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा सुर्खेत र दुई हजार त्रिचालिस सालमा राष्ट्रिय पञ्चायत सदस्य नेबहादुर गुरुङले हङकङबाट अवैध रूपमा सुन ल्याउने क्रममा समातिएका थिए त्यसपछि नेपालमा सुन तस्करीको धन्दा उकालो लाग्दै गएको देखिन्छ दुई सालमा तत्कालीन अधिराज कुमार धीरेन्द्रका अङ्ग रक्षक भरत गुरुङ र तत्कालीन आइजिपी देवी लामा सुन तस्करीमा पक्राउ परेका थिए दुई हजार उनापचासदेखि दुई हजार त्रिपन्न सालसम्म आइजिपी बनेका मोतिलाल बोहराको पालामा तत्कालीन सञ्चार उद्यमी तथा व्यापारी जमिम शाहले सुन तस्कर गरेको आरोप पनि लाग्ने गर्छ जमिम शाहको हत्या भयो त्यसबेला सुन तस्कर गरेको आरोपमा पक्राउ परेकाहरूले तत्कालीन गृहमन्त्री वामदेव गौतमको नाम पनि लिएका थिए अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करीमा संलग्न भएका रविन्द्रनाथ शर्मा मरणोप्रान्त अदालतबाट दोषी ठहर भएका थिए दुई हजार चौहत्तर भदौमा सिआइबीले पन्ध्र किलो सुन बरामद गरेको थियो उक्त तस्करीमा सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिकाका तत्कालीन प्रमुख राजकुमार पौडेलको संलग्नता भएको आशंका गरिएको थियो किनकि उनी सुन बरामद भएपछि फरार भएका थिए अघिल्लो वर्षको गत पुष दस गते त्रिभुवन विमानस्थलमा ल्याइएको तस्करीको किलो सुनमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको संलग्नता रहेको कतिपयको आरोप छ तर प्रहरीले उनीहरूमाथि अनुसन्धान गरेको छैन अझै पुरानो इतिहास हेर्ने हो भने तातवानी नाका हुँदै नेपाल ल्याइएको अवस्थामा बाह्र विश्वबाट दुई हजार अन्ठाउन्न पुस्तेस गते पहिलोपटक एक किलो सुन प्रहरीले बरामद गरेको थियो त्यसैता सोही नाकाबाट भित्रिएको सुन विभिन्न परिमाणमा पटक पटक बरामद भइसकेको छ दुई हजार चौहत्तर भदौ उन्नाइस गते तत्कालीन अपराध महाशाखा प्रमुख एसएसपी दिवेश लोहनीको नेतृत्वमा रहेको प्रहरी टोलीले अठासी केजी सुन बरामद गरेको थियो त्यसको अनुसन्धान अझै बाहिर आएको छैन माग गती मा सुन दुई हजार सतहत्तर माघ एघार गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा ल्याइएको सुनसहित प्रहरले दुईजनालाई पक्राउ गर्यो यसैगरी दुई हजार छिहत्तर मङ्सिर बाह्र गत हङकङबाट आएका दुई चिनिया नागरिक आठ केजी सुनसहित विमानस्थलबाट पक्राउ परेका थिए नेपालमा सुन दैनिक पच्चिस किलो खपत हुने गरेको अनुमान छ सरकारी कोटा भने पन्ध्र किलो मात्र छ बाँकी दस किलोको माग अवैध तरिकाले तस्करले ल्याएको सुनले पूरा गरेको देखिन्छ नेपालमा दैनिक जसो सुन तस्करी हुने गरे पनि राजनीति स्वार्थ र रा संरक्षणका का कारण बरामद नै हुँदैन बरामद हुने भनेको त मिलिमतुका क्रममा विवाद भएपछि मात्रै हो बरामद भएको सार्वजनिक भइहाले पनि भरिया समातिन्छन् तर मुख्य खेलाडी पर्दा बाहिरै हुन्छन् अहिले चर्चामा रहेको एक सुन प्रकरणमा पनि भरिया समातेर जस लिने र नाइकीलाई चीनको हाङझोमा आयोजना हुने उन्नाइसौं एसियाली खेलकुद, खेलकुद प्रतियोगिताका लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा गरिएको छ नेपाल क्रिकेट संघ क्यानले एसियाली खेलकुदमा प्रतिनिधित्व गराउन पन्ध्र सदस्यीय टोलीको नाम राष्ट्रिय खेलकुद परिषद राखेपमा पठाएको हो नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान कुशल भोर्तेल दिपेन्द्र सिंह एरी आसिफ शेख कुशल मल्ल गुलसन झा करोड केसी अविनाश वोहरा सन्दीप लामिछाने ललित राजवंशी विवेक कुमार यादव प्रतेष जोशीसी सोमपाल कामी सन्दीप चोहरा र विनोद भण्डारी रहेका छन् तीनजुना खेलाडीले लामो समयपछि राष्ट्रिय टोली पुनरागमन विनोद भण्डारी अविनाश बोहरा र विवेक यादवले लामो समयपछि टोलीमा स्थान पाएका हुन् आरिफ शेख ज्ञानेन्द्र मल्ल र भीम सार्कीलाई भने टोलीमा समावेश गरिएको छैन एसियाली खेलकुदमा टी ट्वेन्टी ढाँचाको क्रिकेट प्रतियोगिता समावेश गरिएको छ एसियाली खेलकुदको उन्नाइसौं संस्करण आगामी सेप्टेम्बर तेइसदेखि अक्टोबर आठ तारिकसम्म चेनको हाङझोमा आयोजना हुँदैछ हामी प्राइम समाचार सिंहदरबार को भेत्र कोठै पिच्छे मन्त्रालय भए पनि काम शून्य आफूले सम्हालेको मन्त्रालयको कामका बारेमा मन्त्रीहरू नाजवाफ नेता कार्यकर्ता समिति बैठकपछि पनि काङ्ग्रेसमा देखिएन रूपान्तरणको छनक वार्षिक कार्य योजना अनुसार चल्न देउबालाई दबाव विधानको पालना हुनेमा आशंका एक सय चौतिस वर्ष पुरानो वीर अस्पताल अस्तव्यस्त उपचारमा लापरवाही हुने क्रम रोकिएन सामान्य शल्यक्रियाका लागि महिनौ पर्खाउनु पर्ने बाध्यता उपकरणको अभाव सैनिक विद्रोहमा अपदस्थ नेत्री सुकीलाई सरकारी आवाजमा सारियो तल्लो सदनका सभामुख म्याटले गरे भेटवार्ता स्वास्थ्य अवस्थालाई लिएर विश्व समुदायको चिन्ता र उन्नाइसौं एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा तीनजना खेलाडी लामो समयपछि राष्ट्रिय टोलीमा पुनरागमन प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडे नमस्कार, नमस्कार।